रोलिङ कर्मशील विदेश प्रेजेन्स रोजगारीका कुरा। नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, तपाईले कार्यक्रम रोजगारीका कुरा प्रत्येक शुक्रबार बिहान 7:30 बजे र प्रत्येक सोमबार बिहान 7:30 बजे यो टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ। तपाईहरुलाई थाहा नै छ, कार्यक्रम रोजगारीका कुरा विशेष गरी वैदेशिक रोजगारमा गएका युवाहरूको लागि, श्रमिकहरूको लागि लक्षित पारेको कार्यक्रम हो। हामी यो कार्यक्रममा कहिले श्रमिकका सफलताका कथा देखाउँछौँ, कहिले सङ्घर्षको कथा देखाउँछौँ, सँगसँगै कहिले नियामक निकायका जिम्मेवार प्रतिनिधिलाई बोलाई श्रमिकको पक्षमा रहेर सवाल जवाफ गर्छौँ। आज हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो श्रमिकहरूलाई, जो देश फर्किसके पछाडि श्रमिकहरूलाई नेतृत्व दिँदै आइराख्नु भएको छ। उहाँहरूको हक अधिकारका लागि बोलिराख्नु भएको छ। उहाँहरूको विषयमा सम्बन्धित निकायमा उहाँहरूका समस्याहरू पुर्याउन मद्दत गरिराख्नु भएको छ। एउटा पुलको काम गरिराख्नु भएको छ। रिटर्निङ माइग्रेन्ट नेपाल का अध्यक्ष उत्तम अधिकारी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग श्रमिकहरूका विदेशमा जाँदाखेरिका समस्या त तपाईँ हामी जानकार नै छौँ। कसरी उनीहरू प्रताडित हुन्छन्, देश छोड्न कसरी मजबुर हुन्छन्, कसरी गाउँदेखि विदेशसम्म उनीहरू ठगिन्छन्, आफ्ना सपनाहरू कति अधुरा र अपुरा छोडेरै फेरि देशमा फर्के पछाडि उनीहरूले कस्ता कस्ता समस्याहरू भोग्नु परिरहेका छन्, कानुनी जटिलताहरू के छन्, सरकारले ल्याएका भिजन र प्लानहरू कस्ता छन्, यसको बारेमा जान्ने, बुझ्ने र सुन्ने प्रयास गर्नेछौँ। आउनुहोस्, मेरा अतिथि उत्तम सरलाई स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद। सर, तपाईँ जुन संस्थाको नेतृत्व गरिराख्नु भएको छ, विदेशबाट फर्केर आएका जो श्रमिकहरू छन्, पहिला चाहिँ के चाहिँ जान्न मन लाग्यो भने गएको तथ्याङ्क चाहिँ सरकारले जनगणनामै राखेर देखायो कि लगभग अब राजनीतिक दलका नेताहरूले 50औं लाख भन्छन्, एनजिओ कर्मीहरूले 60-70 लाख भन्छन्, जनगणनामा चाहिँ 20-21 लाख देखियो। जो गएका छन् त्यो त तथ्याङ्कमा आइराखेको छ। फर्केर आउनेको सङ्ख्या कति छ, ती कहाँ छन्, कसरी व्यवस्थित भइराखेका छन् समाजमा, यहाँबाट सुरु गर्न चाहे सर। हजुर, कार्यक्रममा निमन्त्रणा गर्नुभयो, धन्यवाद। यो वैदेशिक रोजगारको पाटो जति खोतल्यो त्यति गहिरो खाडल बन्ने स्थितिमा हामी देख्छौँ। म आफै 13 वर्ष वैदेशिक रोजगारीको क्रममा दुबईमा बसेर फर्केको। अब सामान्यतया राज्यसँग आफ्ना नागरिकको तथ्याङ्क नहुनुभन्दा लाजमर्दो अर्को विषय हुँदैन र हाम्रो राज्य त्यही अवस्थामा छ। वैदेशिक रोजगारीमा जानेको तथ्याङ्क पनि जसले सरकारी तहबाट श्रम स्वीकृति लिएर गयो त्यसको मात्र तथ्याङ्क राज्यले सार्वजनिक गरेको हो। जो मान्छे कुनै देशमा घुम्न भनेर गयो, भ्रमणमा गयो, अरू कुनै प्रयोजनले गयो, उतै जागिर खोजेर बस्यो, त्यसको तथ्याङ्क पनि राज्यसँग छैन। त्यसकारणले अहिले राज्यले सार्वजनिक गरेको यो तथ्याङ्क भनेको नेपालबाट वैदेशिक रोजगारीका क्रममा श्रम स्वीकृति लिएर गएका नागरिकहरूको मात्र तथ्याङ्क हो। यो आफैमा पूर्ण छैन। एउटा अर्को भनेको वैदेशिक रोजगारमा एउटा आफ्नो चाहिँ नि युवा 10 वर्ष, 12 वर्ष, 15 वर्ष अथवा 3 वर्ष बसेर फर्किसकेपछि वास्तवमा त्यस्ता युवाहरूलाई चाहिँ देशको समग्र उन्नति, प्रगति र आर्थिक विकासमा अगाडि सँगसँगै लिएर जानको लागि राज्यले जुन एउटा पोलिसी निर्माण गरेर उनीहरूले आर्जन गरेको सिप, अनुभव र पुँजीलाई राज्यको एउटा सम्पत्तिको रूपमा लिएर अगाडि बढ्नुपर्ने थियो। अब त्यो तथ्याङ्क नै नराख्ने राज्यबाट यो त कल्पनाको आशै भएन। त्यसकारणले गर्दा हामी जस्ता लाखौँको सङ्ख्यामा स्वदेश फर्केका नागरिकको यो राज्यसँग तथ्याङ्क छैन। तपाईँले दुईटा महत्त्वपूर्ण कुरा उठाउनु भयो। एउटा गएकैको एक्ज्याक्ट डेटा भएन, अर्को फर्किसकेको त झनै छैन भन्नुभयो। यो कसको दोष? सरकारको, राज्यको, कसको दोष? अब सामान्यतया यो के हुन्छ भने हाम्रो देशमा यो जति पनि नियामक निकायहरू छन् उनीहरू बीच आपसी समन्वय नै छैन, हैन? एउटा नागरिक एउटा विमानस्थलबाट उड्छ, त्यो विमानस्थलले उसले आफ्नो ढङ्गले रेकर्ड राख्छ। अब उडिसकेपछि त्यो नागरिक अर्को मन्त्रालयको चाहिँ नियामक निकायसँग ठोकिन पुग्छ। उनीहरूको बिचमा आपसी समन्वय नै छैन। सबैभन्दा सजिलो त के छ भने
सम्बन्धित देशमा रहेका नेपाली एम्बेसीहरूले त्यो देशको सरकारसँग मागेर नेपाली नागरिकहरूको करेन्ट सिचुएसन पत्ता लगाउन सक्छ सङ्ख्याको आधारमा। जुन अहिले त्यति पनि हाम्रो चाहिँ राज्यले त्यति गर्नको लागि पनि त्यति तदारुकता देखाउँदैन। त्यसकारणले यो समग्र राज्य संयन्त्रको कमजोरी हो। अहिले कतै मान्छे फर्किए केही तथ्याङ्क तपाईँहरूले टेन्टेटिभ दिन सक्नुहुन्छ? नेपालमा जस्तै अब हुन त हामी रिपोर्टिङकै क्रममा अथवा चाहिँ विभिन्न न्युजहरू सङ्कलन गर्ने क्रममा के देखिरहेछौँ भन्दाखेरि चाहिँ विदेश 4-5 वर्ष बस्ने, फेरि देशमै केही गर्छु भन्ने, फेरि विदेश गइराखेको अवस्था पनि देखिन्छ। तर देशमै म अब केही समय तपाईँहरू जस्तै 5-7 वर्ष 10 वर्ष मैले विदेशमा रोजगारी गरेँ, अब म देशमै केही गर्छु भन्नेको सङ्ख्या, फर्केर आएको सङ्ख्या तथ्याङ्क तपाईँहरूसँग केही डेटा छ? अब यकिन साथ भन्न सकिने अवस्था त छैन, किनभने राज्यसँगै नभएको चिज अब आम नागरिक अथवा नागरिक सङ्घ संस्थासँग कम्प्लिटली त्यो हुन सक्ने भन्ने अवस्था त रहेन। तथापि हामीले वैदेशिक रोजगारको यात्रा लगभग 46-47 पछि वात्तै बढेको देख्छौँ। 54-55 आइपुग्दाखेरि त्यो सङ्ख्यामा चाहिँ निकै रूपले अगाडि बढेको, त्यसको सङ्ख्या 10औं गुणा बढेको र लगभग नेपालीहरूले वैदेशिक रोजगारीमा गएका, खास गरी मिडल इस्टमा मलेसिया, जापान, कोरिया जस्ता देशमा गएका नागरिकहरू 10 देखि 15 वर्षसम्म राम्रो जागिर हुनेहरू बसेको हामी उदाहरण पाउँछौँ। त्यो हुँदा सामान्यतया 2059-60 सालतिर गएका कोही पनि नेपालीहरू विदेशमा नरहेको तथ्य हामी भेटाउँछौँ। एकाध एकदम राम्रो पेमेन्ट भएका, आफ्नो परिवार पनि त्यहाँ लगेर राख्न सक्ने क्षमता भएका त्यो किसिमको नागरिकहरूको सङ्ख्यालाई यसमा मैले गणना गरिनँ। होइन भने सामान्यतया 10 देखि 15 वर्षमा एउटा आम नागरिक जो विदेश गएको थियो ऊ फर्किन्छ भनेपछि हामीसँग 56 लाख नागरिकहरूलाई श्रम स्वीकृति दिएर विदेश पठाएको डाटा छ भने अब हामीले 60 साल 65 सालपछि चाहिँ नि त्यो सङ्ख्या कति हो त एक्ज्याक्टली त्यो निकाल्ने हो भने लगभग हामी 40 लाखको हाराहारीमा चाहिँ विदेशबाट फर्केका रिटर्निङ माइग्रेन्टहरू यो देशमा छौँ भन्न सक्ने एउटा आधार चाहिँ स्थापना भएको छ। रिटर्निङ माइग्रेन्टहरू मेरो पनि त्यही तथ्याङ्कको आसपासमै म तपाईँलाई प्रश्न गर्न चाहन्थेँ। 30 देखि 35 लाख जो रिटर्निङ माइग्रेन्टहरू नेपालमा छन्, उनीहरूले केही पुँजी लिएर आएका होलान्, केही सिप लिएर आएका होलान्, केही ज्ञान ल्याएका होलान्, केही अनुभव लिएर आएका होलान्। त्यसलाई चाहिँ राज्यले कसरी सम्बोधन गरिरहेको छ अथवा ती फर्केका नेपालीहरूलाई यो राज्यले कसरी एड्रेस गरिरहेको छ? हामीले 2074 सालदेखि नेपालमा रिटर्निङ माइग्रेन्ट अभियान सञ्चालन गऱ्यौँ। 2075 साल असार 27 गते राष्ट्रिय सभागृहमा 63 जिल्लामा रहेका रिटर्निङ माइग्रेन्टहरूको प्रतिनिधिमूलक कार्यक्रम गरियो। युवा तथा खेलकुद मन्त्रालयको राष्ट्रिय युवा परिषदले त्यसलाई आयोजना गर्यो। त्यसपछि हामीले साउन 23 गते रिटर्निङ माइग्रेन्ट नेपाल संस्थागत रूपमा अगाडि बढायौँ र त्यसबीचमा थुप्रै राज्यका विभिन्न तहसँग निकायसँग रिटर्निङ माइग्रेन्ट लक्षित कार्यक्रमका लागि पोलिसी निर्माणको लागि धेरै पहलहरू भए। लगभग 42 जिल्लामा रिटर्निङ माइग्रेन्ट नेपालमा आबद्ध साथीहरूको ठुलो सङ्ख्यामा उपस्थिति रह्यो। त्यसको बावजुद पनि जुन हिसाबले रिटर्निङ माइग्रेन्टहरूलाई राज्यले पुनर्स्थापित गर्नुपर्ने अथवा आर्थिक सामाजिक समायोजन गर्नुपर्ने दिशामा राज्यले केही कार्यक्रम ल्याउने हाम्रो अपेक्षा थियो त्यो अनुसार हुन सकेन। लगभग हामी जहाँ पनि कुरा गर्न जान्छौँ रिटर्निङ माइग्रेन्टहरूलाई सम्बोधन गर्न कहीँ कतै पनि समस्या नरहेको बताइन्छ, तर कार्यान्वयन गर्ने क्रममा, त्यो पोलिसी निर्माण गर्ने क्रममा, नीति निर्माण गर्ने क्रममा ती चिजहरू आउँदैनन्। एउटा अहिलेसम्म रिटर्निङ माइग्रेन्टलाई तोकेरै आएको भनेको 75-76 को बजेटमा वैदेशिक रोजगारबाट फर्केकाहरूलाई 10 लाख रुपियाँसम्म सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउने एउटा कुरा आयो। यही आर्थिक वर्षको चाहिँ जुन बजेट भाषण अहिले पढ्यो त्यसमा पनि त्यसैले एउटा निरन्तरता पाएको, अन्य कहीँ कतै छोइएको छैन। त्यसकारणले गर्दा वास्तवमा यो देशको आर्थिक विकासको मेरुदण्डको रूपमा रिटर्निङ माइग्रेन्टहरूलाई राज्यले जसरी प्रयोग गर्नुपर्थ्यो यहाँका राजनीतिक दल र यहाँ सरकार सञ्चालन गर्ने शक्तिले यो शक्तिलाई कहिले पनि चिनेन। तपाईँले अहिले जुन भन्नुभयो नि त्यसमा अलिकति कन्ट्राडिक्सन जस्तो देखियो कि स्थानीय तहदेखि अहिले त वडा तहसम्म नै अथवा मुख्य राजनीतिक दलदेखि लिएर सरकारले जुनसुकै पार्टीको सरकार आए पनि प्रमुख प्राथमिकता भने चाहिँ लगभग रेमिटेन्सलाई हेरेर तिनै युवालाई लक्षित गरेर कार्यक्रम बनाएको जस्तो देखिन्छ। कहिले सर्टिफिकेट राखेर लोन पाउनेदेखि लिएर सफ्ट लोनदेखि लिएर व्यवसायिक कर्जादेखि लिएर होइन हरेक कुरामा सरकारले त प्राथमिकतामै राखेको देखिन्छ नि त। फेरि
हो, एकदम राम्रो प्रश्न गर्नुभयो। यो देशमा हुर्किँदै गरेका नवयुवालाई वैदेशिक रोजगारमा पठाएर यहाँ यो अन्तर्राष्ट्रिय मुद्रा भित्र्याउनको लागि राज्यले सम्पूर्ण रूपमा लगानी गरेको छ। यानि कि ठुलो हुँदै गरेको श्रम प्रदान गर्न सक्ने एउटा श्रम शक्ति विकास भएको युवाहरूलाई वैदेशिक रोजगारमा पठाउन चाहिँ राज्यले पूर्ण रूपमा नीति नियम मन्त्रालय बनाएर उसमा प्रत्यक्ष अप्रत्यक्ष लगानी गरेर विदेश पठाउनको लागि चाहिँ नि सम्पूर्ण ध्यान केन्द्रित गरेको छ। त्यो एउटा मान्छेलाई, त्यो एउटा चाहिँ नि काँचो सिप नभएको एउटा युवालाई पनि विदेश पठाउनलाई राज्यले सजिलै सर्टिफिकेट दिएको छ, श्रम स्वीकृति दिएको छ। त्यही युवा विदेशमा 2-5 वर्ष 10 वर्ष बसेर सिप र अनुभव समेत हासिल गरेर फर्किसकेपछि उसलाई यही देशमा अब कहिल्यै विदेश फर्किन नपर्ने गरेर आफ्नै माटोमा आफ्नै परिवार र आफ्नै देशमा बसेर केही गर्न सक्ने, उद्यम गर्न सक्ने र उसले लिएर आएको सिप र अनुभवले अर्को 2 जना व्यक्तिलाई रोजगार यही देशमा प्रदान गर्न सक्ने गरेर यो देशमा कहीँ पनि छलफल भएकै छैन। यो देश सञ्चालन गर्ने नेताहरूले, ठुला राजनीतिक दलहरूले यसलाई प्रमुखताको र प्राथमिकताको विषय बनाएकै छैनन्। हाम्रो श्रम रोजगार तथा सामाजिक मन्त्रालयदेखि लिएर जति पनि सिप विकाससँग सम्बन्धित मन्त्रालयहरू छन् र युवाहरूलाई स्वरोजगारमा अगाडि बढाउन लैजाने निकायहरू छन्, ती सबैले यो विषयमा गम्भीर भएर ध्यान दिएकै छैनन्। त्यसकारणले गर्दा विदेश पठाउनको लागि जति सरकारको प्राथमिकता छ, विदेशबाट फर्केका नागरिकहरूलाई यही देशमा पुनर्स्थापित गर्नको लागि केही पनि छैन। तपाईँले जसरी एलिगेसन लगाइराख्नु भएको छ नि, साँच्चै त्यस्तो हो र भने? किनभने सरकारको हरेक पोलिसी मेकिङमा, हरेक चिजमा चाहिँ युवालाई नै प्राथमिकतामा राखेर देखिन्छ। आरोपको लागि आरोप मात्र लाउनु भयो कि? किनभने तपाईँले अस्तिकै मात्र बजेट हेर्नुभयो भने पनि युवा लक्षित कार्यक्रमहरू व्यापक रूपमा आइरहेका छन्। किन युवाहरूले त्यो कार्यक्रमबाट लाभ लिन सकिरहेका छैनन् कि? त्यो सरकारको घोषणा र युवाहरूको क्राइटेरिया मिट हुन सकिरहेका छैन कि? के भइरहेका छ? बिचमा केही न केही त अब्लिगेसनहरू भइरहेको होला, के छ भन्नुहोस् त? हजुर, यसमा हामीले आम युवा लक्षित कार्यक्रम ल्याइएको र वैदेशिक रोजगारबाट फर्केकाहरूको नेचरमा अलिकति बुझ्नुपर्छ। एउटा युवा वैदेशिक रोजगारीमा 10 वर्ष 12 वर्ष बसेर स्वदेश फर्केपछि ऊ नितान्त रूपमा चाहिँ नि समाजमा अन्धो जस्तो भएर बस्छ। उसको 10 वर्षको बिचमा उसको चाहिँ मार्केटसँगको सम्बन्ध बिग्रिसकेको हुन्छ। यहाँ आफन्त सामाजिक परिवेशमा चाहिँ नि व्यापक रूपान्तरण र परिवर्तन आइसकेको छ, ऊ त्यसमा घुलमिल हुन सकिरहेकै छैन। यहाँका नीति निर्माण नियमहरूसँग ऊ परिचित हुनै पाएको हुँदैन। यहाँका स्थानीय तहदेखि लिएर जति पनि राजनीतिक संयन्त्र छन् अथवा चाहिँ सहयोग गर्ने निकायहरूसँग छन्, उसमा ती निकायसँग उसको पहुँच स्थापित भएकै हुँदैन। एउटा सामान्य व्यवसाय गर्न बैंकमा कर्जा लिन जाँदाखेरि पनि उसको ब्याङ्किङ हिस्ट्री चाहिँ छैन भनेर बैंकले धितोमा समेत लोन दिन चाहिँ अप्ठ्यारो मान्ने परिस्थिति रिटर्निङ माइग्रेन्टहरूको हकमा छ। त्यसकारणले गर्दा यो देशमा युवा लक्षित कार्यक्रम प्रशस्त आउने, तर ती लक्षित युवाहरू कहाँ छन् भनेर खोज्न पर्ने र जसले केही सपोर्ट पर्खेर बसेको छ उसले त्यो सूचनाको पहुँचमै नरहने, जानकारीमै नरहने र त्यसको प्रक्रियामा ऊ चाहिँ नि छिर्नै नसक्ने परिस्थितिको बिचमा चाहिँ नि जुन ग्याप छ रिटर्निङ माइग्रेन्टहरूको चाहिँ नि सम्बन्धमा त्यो समस्याको विषय छ। त्यसकारण सरकारले ल्याएका यी कार्यक्रमहरू चाहिँ कसले लाभ लिइरहेको छ त? त्यसो भए जो वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूको लागि भनेरै विभिन्न कार्यक्रमहरू त बनाइरहेका छ होइन सरकारले, त्यसको लाभ कसले लिइरहेको छ? अब यसमा यस्तो छ, वैदेशिक रोजगारबाट फर्केर आएकै भन्नेहरूलाई कङ्क्रिट त्यस्तो चाहिँ नि धेरै प्याकेजमा केही कार्यक्रमै आएको छैन। वैदेशिक रोजगार बोर्डको सचिवालयले रिटर्निङ माइग्रेन्टहरूको पुनर्स्थापनाको लागि एउटा एकीकृत प्याकेज ल्याउन धेरै पहल गरेको हो। 4 वर्ष भयो मैले त्यो सुन्दै आएको पनि, हामी त्यो छलफलमा पनि छौँ। त्यो राम्रो प्याकेज बने हो, तर मन्त्री परिषदले अहिलेसम्म त्यसलाई कार्यान्वयनको लागि स्वीकृति दिएको छैन, त्यो पारित गरिसकेको अवस्था छैन। भनेपछि विदेशबाटै फर्केकाहरूको लागि भनेर सम्बोधन गरेका कार्यक्रम एकदम न्यून छन्। न्यून रूपमै भए पनि त्यो कार्यान्वयनको जटिलता यति धेरै छ कि त्यसमा चाहिँ समस्याले घेरिएको कारणले गर्दाखेरि एउटा सिधा जीवन, एउटा चाहिँ सधैँभरि आफ्नो रोजगारी गरेर आफ्नो काम गरेर फर्केर आएको एउटा नेपाली त्यो चाहिँ एकदमै यो अल्झनमा परेर त्यो समस्याबाट चाहिँ ऊ चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन। आम रूपमा युवाहरूको लागि ल्याइएको कार्यक्रम चाहिँ कसले प्राप्त गरिरहेका छन् भन्दा जोसँग पहुँच छ,
पहुँच विभिन्न किसिमका हुन सक्छन्। जोसँग सूचनाको उपलब्धता छ, जो सहज ठाउँमा चाहिँ नि छ, तिनीहरूले चाहिँ नि बढी गरिराखेका छन्। यसको अर्थ युवा क्षेत्रमा चाहिँ कसैले केही पाएको छैन भन्ने होइन। खास गरी ती युवा लक्षित बजेट चाहिँ रिटर्निङ माइग्रेन्टहरूको सन्दर्भमा लाभान्वित छैन भन्ने मात्र मेरो चाहिँ। तपाईँ जुन संस्थाको नेतृत्व गर्दै हुनुहुन्छ नि उत्तम सर, खास समस्या के छ विदेशबाट फर्केर आएका श्रमिकहरूको नेपालमा, जो आफ्नो देश घर परिवार फर्किए पछाडि पनि उहाँहरूको मेजर समस्याहरू के छन्? हाम्रा दर्शकलाई माइनर रूपमै बताइदिन सक्नुहुन्छ? सानै भए पनि के समस्याहरू झेल्नु परेको छ उहाँहरूले? सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने यो जुन एउटा युवा विदेश बस्ने जुन अवधि छ, त्यो अवधि सकेर आइसकेपछि उसमा अघि हामीले भनेको जस्तै यसमा चाहिँ नि सामाजिक रूपमा ठुलो ग्याप छ। उसले जे उत्पादन गर्न खोजिरहेको छ अथवा जुन उद्यमबाट अगाडि बढ्न खोजिरहेको छ उसलाई त्यसमा चाहिँ नि वर्तमान अवस्थाको ज्ञान छैन। हामी विदेशबाट फर्केकाहरू अध्ययन नगरिकन लगानी गरिरहेका छौँ, जसले गर्दाखेरि बजारको माग एउटा, हामीले चाहिँ उत्पादन गरेको चिज अर्को भइरहेको अवस्था छ। र विदेशबाट फर्केकाहरू अलिकति वाउ टाइपको बिजनेस होइन, अलिक फ्यान्सी टाइपको, ओहो फलानले यति राम्रो गरेछ भन्ने टाइपको बिजनेसमा बढी हुँदाखेरि त्यसमा अनावश्यक कम्पिटिसनले गर्दा हामीले विदेशबाट आर्जन गरेको चाहिँ रकमहरू अथवा त्यसलाई पुँजी भनौँ, त्यो पुँजी चाहिँ नि नाफा कमाइ नरहेको अवस्था छ। एउटा कुरा त्यो भयो। अनि अर्को कुरा के हो भने वैदेशिक रोजगारबाट फर्केकाहरूलाई यो देशमा रोजगारीको सम्भावना नै छैन। किन छैन भने एउटा उमेरको कारणले छैन होइन। लगभग विदेश गएको 22-25 वर्षमा विदेश गएको मान्छे 15 वर्ष फर्केर आयो भने ऊ 40 वर्षको हुन्छ। यहाँ त्यही काम गर्नको लागि अर्को 22 वर्षको मान्छे तयार भइरहेको अवस्था छ। अर्को भनेको पारिश्रमिकको हिसाबले पनि रिटर्निङ माइग्रेन्टहरूलाई जो पाए त्यसले काममा चाहिँ नि आबद्ध गर्न नसकेको अवस्था छ होइन। र त्यसपछि आजभन्दा 20-25 वर्षको अगाडिको एउटा एकाडेमिक सर्टिफिकेटको आधारमा त्यतिखेर जुन जागिर पाइन्थ्यो अहिले त्यो अवस्था देशमा पनि छैन। त्यसकारणले गर्दा रोजगारीको अवस्था नै रहेन। त्यो एकदमै जटिल बाटो छ। यो समायोजन हुनलाई, समाजमा अन्तर्गुलित हुनलाई कतिको समस्याहरू झेलिराख्नु भएको छ? केही जानकारी छ तपाईँसँग? जस्तै तपाईँले अहिले पनि उठाउनु भयो यो विषय कि 10औं वर्ष 15औं वर्ष विदेश बसेर आइसके पछाडि यो समाजमा एउटा भएको राजनैतिक सामाजिक रूपान्तरण सँगसँगै यहाँका नीति नियम र पोलिसीमा चेन्जेस आएको कारणले गर्दाखेरि परिवारमै पनि अन्तर्गुलित भएर यो समाजमा समायोजित हुनलाई उहाँहरूलाई कतिको कठिन भइरहेको छ? मानसिक रूपमा उहाँहरू कति परिपक्व अथवा कमसल देखिनु भएको छ? के पाउनु भएको छ? यसमा समस्याहरू थुप्रै छन्। किनभने वैदेशिक रोजगारको पाटो हामीले छलफल गरेको जत्तिकै सजिलो पनि छैन होइन। परिवारहरू टुक्रेका छन्, सम्बन्धहरू चाहिँ विच्छेद भएका छन्। अब यहाँ रहेका आफ्ना साना बालबच्चाले चाहिँ नि विदेशमा रहेका अभिभावकलाई सहज रूपमा चाहिँ नि नजिकबाट निहाल्ने र घुम्ने ल्याउने अवस्थाबाट चाहिँ नागरिकहरू, ती विदेश गएका युवाहरू वञ्चित भइरहेका छन्। त्यसले गर्दा सामाजिक खाडल पनि त्यही रूपमा चाहिँ गहिरिँदो छ भने अब वैदेशिक रोजगारबाट फर्केर आइसकेपछि वास्तवमा एकपटक चाहिँ नि हरेक नागरिकलाई मनोपरामर्शको पनि जरुरत हुन्छ जस्तो हामीले धेरै ठाउँमा चाहिँ नि अनुभव गरेका छौँ होइन। त्यसै गरी यहाँका समाज बुझ्ने सन्दर्भमा, यहाँको चाहिँ राजनीतिक प्रणाली बुझ्ने सन्दर्भमा, यहाँ चाहिँ नि उद्यममा अथवा रोजगारमा जानेको लागि पनि कहीँ पनि एउटा सामान्य सूचनाको पनि एकीकृत सूचना प्रणालीको चाहिँ विकास नभएको सन्दर्भमा र यहाँ एउटा सामान्यभन्दा सामान्य उद्यम दर्ता गर्नको लागि पनि 2 दिन 3 दिन 4 दिन 1 हप्तासम्म अल्झिनु पर्ने कारणले गर्दा अथवा आफूले जति कसरत गरे पनि व्यक्तिले आफैले डकुमेन्ट तयार पारेर त्यो काम सम्पन्न गर्न नसक्ने अवस्थामा अलिकति अप्ठ्यारै छ। फेरि विदेशमा एउटा प्रणालीमा काम गरेर आएको मान्छे यो सबै झन्झटबाट अलि टाढा रहेर आएको मान्छे सजिलै त्यो झन्झटमा पसेर उम्कन सक्ने अवस्था पनि छैन। त्यसले गर्दा आफूसँग भएको पुँजीले मात्रै उद्यम सुरु गर्नु सक्ने अवस्था छैन। बैंकमा कर्जाको लागि जाँदा बैंकले सहज रूपमा पत्याउन सक्ने अवस्था छैन। कहीँ कतै राज्यको सपोर्टिङ कार्यक्रम छ भने, सहयोग कार्यक्रम छ भने त्यसको चाहिँ सूचना एकीकृत सूचना छैन। कुन प्रदेशमा बुझ्ने, कुन स्थानीय तहमा बुझ्ने, केन्द्र सरकारको पनि यहाँ चाहिँ एउटै कार्यक्रम 20औं मन्त्रालयले चाहिँ उस्तै तपाईँले चाहिँ यो भन्न खोज्दै हुनुहुन्छ कि विदेशबाट फर्किएका श्रमिकहरू यहाँ आए पछाडि एककालले अन्योलग्रस्त हुन्छन्? बिल्कुल बिल्कुल अन्योलग्रस्त हुन्छन् र वास्तवमा देशको माया कति हुन्छ भन्ने कुरो विदेश नगई थाहा नहुने हामी अनुभवका साथ भनिरहेका छौँ। यो कुरा
विदेशमा केही वर्ष बसेपछि मैले यति नै मेहनत त स्वदेशमा गएर गर्दाखेरि कसो नहोला, मेरो आफ्नै बालबच्चासँग बसेर जीवनयापन गर्ने एउटा चाहिँ मानव अधिकारको कुराहरू छन्, त्यसलाई नै अङ्गीकार गरेर अगाडि बढाउँ, देशमै बसेर देशको लागि चाहिँ केही सहयोग गरौँ भन्ने त्यो मानसिकता बोकेर चाहिँ फर्किरहेको नेपाली स्वदेश आइसकेपछि केही गर्न नसकेर 2 वर्ष 3 वर्षभित्रमा उसले ल्याएको पुँजी आफ्नो दैनिक घर खर्च चलाउने कार्यमा त्यो सकिँदाखेरि पुनः वैदेशिक रोजगारीमा जानुपर्ने एकदम तितो बाध्यता र यथार्थता आजको समाजमा छ। अहिले जसरी तपाईँ रिटर्निङ माइग्रेन्ट नेपालको एउटा जिम्मेवारीमा पनि हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, विदेश जानलाई चाहिँ जस्तै अब वैदेशिक रोजगार बोर्ड भयो, वैदेशिक रोजगार विभाग भयो, फर्केर आए पछाडि उनीहरूलाई समायोजन गर्ने एउटा अधिकार सम्पन्न एउटा विभाग चाहिँ देशमा नभएको जस्तो देखिया छ। त्यो आवश्यक ठान्नुहुन्छ तपाईँहरू कि तपाईँहरू जसरी यो अभियान छेडिराख्नु भएको छ, श्रमिकहरूलाई एउटा गोलबन्द गराइराख्नु भएको छ, तपाईँहरूको यो मुद्दाभित्र पर्छ कि पर्दैन? बिल्कुलै यो मुद्दाभित्र पर्छ नै होइन। यहाँले निकै राम्रो कुरा राख्नुभयो। लाखौँको सङ्ख्यामा विदेश पठाउनको लागि सिङ्गो मन्त्रालय नै छ, लाखौँको सङ्ख्यामा स्वदेश भित्रिनेको लागि हेर्नको लागि र उनीहरूको लागि सहयोग गर्नको लागि उनीहरूको हकित संरक्षण गर्दै उनीहरूलाई स्वरोजगार अथवा उद्यममा स्थापित गराउनको लागि जुन राज्यको न्यूनतम दायित्व हो आफ्नो नागरिकप्रति, त्यसको लागि हेर्ने कुनै निकाय नै छैन। हामी वैदेशिक रोजगार बोर्डमा जाउँ, अब वैदेशिक रोजगार बोर्ड भनेको कल्याणकारी कार्य हेर्ने एउटा चाहिँ निकाय मात्रै हो। विभागमा जाउँ, उसको काम भनेको विदेश पठाउन र विदेशमा चाहिँ भइरहेका चाहिँ क्रियाकलापलाई अलिकति नियमन गर्ने, यहाँका म्यान पावरलाई नियमन गर्ने निकाय हो। स्वदेश फर्केकालाई हेर्ने कुनै निकाय नै छैन। अब जस्तो हिजोका दिनसम्म त यो विषयमा नसोच्दा पनि खासै राजनीति गर्नेलाई नै अप्ठ्यारो पर्दैन थियो होला, राज्यलाई नै अप्ठ्यारो पर्दैन थियो होला। तर कोभिडको एउटा झट्काले त रिटर्निङ माइग्रेन्टहरूलाई बेलैमा सम्बोधन गरिएन भने भोलि जस्तोसुकै परिस्थिति निम्तिन सक्छ भन्ने कुरा देखायो नि। एउटा कोभिड जस्तो एउटा महामारीले लगभग 6 लाखभन्दा बढी नागरिक एकैपटक देश फर्किने अवस्था आयो। एकापट्टि देशमा रोजगारीको स्थिति सिर्जना भइरहेको छैन, यहाँ चाहिँ कुनै उद्योग धन्दाहरूको स्थापना हुन सकिरहेको छैन भने अर्कोतिर एक वर्षमै एउटा केही समयको अन्तरालमै 5-6 लाख नागरिक जो श्रम गरिरहेका थिए, आम्दानी गरिरहेका थिए र त्यही आम्दानीले देशको अर्थतन्त्र धानिनुका साथै उसको चुलो बलिरहेको थियो, ती नागरिक चाहिँ त्यो सङ्ख्यामा फिर्ता आउनुपर्ने परिस्थिति छ भनेपछि अब पनि अनदेखा गरेर राज्य कहाँ पुग्छ, यो देशको अर्थतन्त्र कहाँ पुग्छ र यी युवा र यिनका परिवारको आय आर्जनमा हामी कहाँ पुग्छौँ, यो राज्यले सोच्न ढिला भइसकेको छ। त्यसकारण रिटर्निङ माइग्रेन्टहरूलाई यही देशमा पुनर्स्थापित गर्नको लागि, सामाजिक आर्थिक रूपमा समायोजन गर्नको लागि रिटर्निङ बोर्ड, अधिकार सम्पन्न रिटर्निङ बोर्डको आवश्यकता छ। अबको हाम्रो प्राथमिकताका साथ उठाउने हाम्रो आवाज यही हो। अहिले तपाईँले जसरी उठाइराख्नु भएको छ कि विदेशमा जानलाई एउटा मजबुरी छ, बाध्यता छ, अब चाहेर पनि नचाहेर पनि अझका केही दशक अथवा केही वर्ष सरकारले जस्तासुकै पोलिसी ल्याए पनि अझ हेर्ने हो भने त बजेटै रेमिटेन्सको आधारमा बनाएको हो कि जस्तो देखिन्छ। देशकै बजेट पनि जुन 9 खर्ब हाराहारीमा आइराखेको छ, यसले के खालका चुनौतीहरू थप्ने देखिन्छ? यो तीव्रता जुन खालको तपाईँले हामी आज इन्टरभ्यू गरिरहँदाखेरि पनि लास्ट मन्थको तपाईँले डेटा हेर्नु भने 45,000 प्लस मान्छेहरूले श्रम स्वीकृति लिएका छन् भने झन्डै 1,25,000 मान्छेले चाहिँ एनओसी लिएका छन् जो वैदेशिक रोजगारको लागि पढ्नको लागि जाँदैछन्। ठुलो युवा जनशक्ति बाहिर गइरहँदाखेरि के देख्नुहुन्छ? चुनौती के देखिन्छ आगामी दिनमा? हुन त देशलाई रेमिटेन्स आइरह्यो होला, अर्थतन्त्र धानिराख्यो होला होइन, यसका चुनौतीहरू, दीर्घकालीन चुनौतीहरू अथवा देशलाई पर्ने अथवा परिवारलाई पर्ने अथवा समाजलाई पर्ने भोलिका चुनौतीहरू के छन्? हिजोभन्दा आज जुन विकराल बन्दै गइरहेको छ त्यो के छ? तपाईँले के पाउनु भएको छ? अब यसमा यस्तो छ, यसमा सबैभन्दा ठुलो कुरो हामीले देखेको त हाम्रो देशको सामाजिक सांस्कृतिक जुन चाहिँ नि परम्परा छ त्यो विचलनतर्फ गइसकेको छ। वैदेशिक रोजगारीले निम्त्याएको सबैभन्दा ठुलो यो चाहिँ नि दुर्घटना यो देशको लागि हाम्रा सांस्कृतिक धरोहरहरू चाहिँ नि यो सकिँदै गइरहेका छन्, हाम्रा संस्कृतिहरू मेटिँदै गइरहेका छन् र पश्चिमा संस्कृतिहरू हामीले आयात गरिरहेका छौँ होइन। अनि त्यस पछाडिबाट यो देशमा उत्पादन हुने जति हिजोका दिनमा उत्पादन हुन्थे अब त्यो उत्पादन चाहिँ नि सम्पूर्ण रूपमा बन्द भएका छन्। एउटा सामान्य घरको एउटा परिवारले आफ्नो गाउँघरमा बसेर काँक्रा फर्सी तरकारी फलाएर आफ्नो चाहिँ जीविकोपार्जन कमसेकम त्यहीँ गर्न सक्थ्यो भने वैदेशिक रोजगारीमा एउटा युवा त्यो घरबाट गइसकेपछि कमसेकम पनि सदरमुकाममा त्यो परिवार सरेको छ,
त्यसकारणले गर्दाखेरि समग्र देशको उत्पादनमा ह्रास आएको छ। यसको अर्थ के हो भने हामीले परनिर्भरता यति बढेको छ कि हामीले सामान्यभन्दा सामान्य खाद्य वस्तु जुन हिजोको दिनमा हाम्रो देशमा उत्पादन गरिरहेका थियौँ त्यो पनि अहिले विदेशबाट तपाईँलाई एउटा तथ्याङ्क दिउँ हामी कि यो वर्ष मात्रै झन्डै 14 करोड चान्चुनको कोरिया र चीनबाट गुन्द्रुक आयात गरेछौँ हामी। बिल्कुल यसैबाट यो कुरा प्रमाणित हुन्छ। त्यसकारणले हाम्रो अहिलेको परनिर्भरताको अवस्थामा हामी पुग्नुको कारण पनि राज्यले आवश्यकताभन्दा बढी प्राथमिकता दिएर युवाहरूलाई विदेश पठाउनुको कारण यो चाहिँ अवस्था निम्तिएको हो। त्यसले गर्दाखेरि यसका थुप्रै अँध्यारा पाटाहरू छन्। सामाजिक सम्बन्धका कुरा भए, पारिवारिक सम्बन्धका कुराहरू भए, त्यसले चाहिँ व्यक्तिका जीवनमा ल्याएका चाहिँ अँध्यारा पाटाहरू कति छन्। विदेशमा रहेर कमाएको सम्पत्ति पूर्ण रूपमा चाहिँ नष्ट भएर एउटा परिवार कसरी परिवार ठाउँ ठाउँमा चाहिँ जोखिम लिएर विखण्डन भइरहेका छन्। त्यसका कुराहरू त्यो रूपमा अगाडि आइरहेको छ। र अब एकदमै चाँडै यो देशमा 50औं लाखको सङ्ख्यामा बेरोजगारीको चाहिँ जुन स्थिति सिर्जना हुँदैछ यसको एउटा कारक पनि वैदेशिक रोजगार नै हुनेछ। किनभने वैदेशिक रोजगारमा गएर फर्केर आएकाहरूलाई रोजगारी नमिल्ने, उद्यम गर्नको लागि पुँजीको अभाव हुने, पुँजी सहयोग गर्नको लागि बैङ्कहरू तयार नहुने र राज्यको त्यो विषयलाई सम्बोधन गर्न पोलिसी नहुने भनेपछि एउटा ठुलो दुर्घटना हुने अवस्था आउँदैछ। जब यो देशमा आफूलाई सहयोग गर्ने कोही पनि निकाय नपाउँदा, कोही पनि एउटा चाहिँ नि संस्था हामी संरक्षक नपाउँदा, अभिभावक नपाउँदा ती नागरिकहरू यो देशमा हुने जस्तो सुकै परिवर्तन विरोधी आन्दोलनमा सहभागी भइदिन सक्ने कि नसक्ने, उनीहरूले जस्तो सुकै परिस्थितिमा पनि यो देशलाई चाहिँ अगाडि बढाउनको सारथी हुन सक्ने कि नसक्ने यी चिजहरू छन्। त्यसकारणले रिटर्निङ माइग्रेन्टहरूलाई, वैदेशिक रोजगारबाट फर्केकाहरूलाई यो देशका समग्र शक्तिहरूले सम्बोधन गर्न जरुरी छ, पोलिसी बनाउनु जरुरी छ। उनीहरूलाई सामाजिक आर्थिक रूपमा यहीँ पुनर्स्थापना गर्नको लागि चाहिँ नीति निर्माण गर्न जरुरी छ। उनीहरूलाई सामाजिक राजनीतिक अधिकार दिन जरुरी छ। सामान्य तपाईँले अहिले अन्त्यमा एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो, सामाजिक र राजनीतिक अधिकार दिन जरुरी छ जुन विषय उठान गर्नुभयो। जबसम्म यो समाजले रिटर्नियरलाई अपनत्व लिँदैन र राजनीतिक रूपमा उहाँहरूलाई स्थापित गराउन सक्दैन तबसम्म त्यो जनशक्ति चाहिँ फेरि पलायन हुने जोखिम देखिन्छ हैन। अब भनिदिनुहोस् त अन्त्यमा छौँ हामी, के खालका कार्यक्रम ल्यायो भने चाहिँ फर्केर आएर जो विदेश जाँदैछन् उनीहरूलाई रोक्न सक्ने अवस्था छैन, जो म देशमै केही गर्छु भन्ने युवा जो श्रमिक फर्किन्छ उनीहरूलाई कसरी रोक्न सकिन्छ? हो, अब राज्यले सोच्नुपर्ने महत्त्वपूर्ण विषय यही प्रश्नभित्र छ हैन। यसमा धेरै ठुलो केही गर्नुपर्ने पनि छैन। वैदेशिक रोजगारमा गएर आएकाको सबैभन्दा ठुलो सम्पत्ति भनेको सिप हो। त्यो सिपलाई राज्यले पहिचान गर्न पर्यो। त्यो पहिचान गर्नको लागि रिटर्निङ माइग्रेन्टहरूको ओडाबाट डाटा कलेक्सन हुनु पर्यो। हरेक मान्छे उद्यमी बन्ने नेचरका हुँदैनन्। उद्यमी बन्ने नेचर नभएका मान्छेहरूलाई रोजगारीमा चाहिँ नि लगाउनको लागि राज्यले ब्रिजिङ गरिदिनु पर्यो। यहाँ ठुला उद्योगपति टेलिभिजनको चाहिँ नि पर्दामा गएर हामीले खोजेको जस्तो चाहिँ सिप भएको मानिस पाएका छैनौँ भनेर भाषण गरिरहेका छन् र जो मान्छेसँग सिप छ त्यो मान्छे सडकमा बसेर हामीले काम पाइरहेका छैनौँ भनेको छ। यसमा ब्रिजिङ गर्ने कसले त देशव्यापी रूपमा के नागरिक सङ्घ सङ्गठनहरूले मात्रै यसमा चाहिँ ब्रिजिङ गरेर यो ठुलो तबकालाई सम्बोधन गर्न सकिन्छ त? सकिँदैन। त्यसकारणले गर्दा त्यो एउटा विषय भयो। अर्को, विदेशबाट आर्जित सिप र पुँजीलाई एकीकृत रूपमा प्रयोग गरेर कोही एउटा व्यक्ति उद्यम स्थापना गर्न चाहन्छ भने त्यसलाई सरलीकृत बाटोबाट उद्यममा स्थापित गराउने चाहिँ एउटा योजना राज्यले ल्याउनुपर्छ। किनभने तपाईँको चाहिँ 30-35% सम्म चाहिँ जिडिपी धान दिने रिटर्निङ माइग्रेन्टहरू राज्यको चाहिँ नजरमा पर्न पर्दैन, तिनलाई केही सहुलियत हुन पर्दैन। उद्यम स्थापनामा केही सहुलियत दिँदा के बिग्रिन्छ? उसले सञ्चालन गर्ने उद्यमले खपत गर्ने बिजुली पानी जस्ता चाहिँ सामान्य यो वस्तुहरूमा केही छुट दिँदा के बिग्रन्छ हैन? उसले विदेशबाट आएको पुँजी लगानी गरेर यो देशमा केही रोजगारी सिर्जना हुन सक्ने अवस्थालाई राज्यले कहिले चाहिँ नि सम्बोधन गरेर जानुपर्छ। त्यो एकदमै चाँडो जानुपर्छ। यसमा ढिला गऱ्यौँ भने यो देशमा तपाईँको चाहिँ नि
एकदमै भयावह स्थिति सुरु हुने देख्न सकिन्छ। र अन्य केही विषयहरू जस्तो बैङ्कसँग राज्यले अलिकति चाहिँ नि सहजीकरण गरिदिनुपर्छ होइन। हामी बुझ्छौँ बैङ्कमा पनि पब्लिकको लगानी हो, बैङ्कले चाहिँ नि आफ्नो पब्लिकबाट उठाएको पैसा जुन कुनै हिसाबले सजिलै दिन मिल्दैन, तथापि राज्यले सहजीकरण गर्न सक्ने काम गर्नुपर्छ। सहुलियत कर्जा अब तिमीहरूले पाउँछौ भनेर बजेट भाषणमा मात्र बोलेर हुन्छ, त्यसको सहज कार्यान्वयनको लागि राज्यले एउटा चाहिँ कहीँ न कहीँ त्यो बैङ्कहरूलाई आश्वस्त बनाउनु पर्दैन, ती कुराहरू छन्। त्यसकारणले गर्दाखेरि उद्यम र रोजगारीमा जान चाहने रिटर्नी माइग्रेन्टहरूलाई उनीहरू जान चाहेको क्षेत्रमा सहजीकरण गर्ने, सहयोग गर्ने र स्थानीय स्तरमै ती रिटर्नी माइग्रेन्टहरूलाई त्यहीँ पुनर्स्थापित गर्नको लागि, त्यहीँ उद्यम स्थापनामा सहयोग गर्नको लागि, त्यहीँ रोजगारी सिर्जना गर्नको लागि स्थानीय तहदेखि नै रिटर्नी माइग्रेन्ट सम्बोधन हुनुपर्छ। केन्द्र सरकारको एउटा दस्तावेजले वैदेशिक रोजगारबाट फर्केर आएकाहरू भनेर सम्बोधन गरेर त्यो स्थानीय तहले, त्यो स्थानीय सरकारले बुझ्दैन। त्यसकारण यसको सुरुवात चाहिँ केन्द्र सरकारले पोलिसी बनाएर स्थानीय सरकारबाट चाहिँ सुरुवात गर्नुपर्छ। यति सामान्य कुरा गर्न सकियो भने परिवर्तन आउँछ। हस्, उत्तम सर, आफ्नो महत्त्वपूर्ण विचार, जानकारी र सूचनाहरू दिनुभयो। कार्यक्रममा आएर आफ्ना धारणाहरू राखिदिनु भयो। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।